बागमती प्रदेश काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 12 सीतापाइलामा स्वर्गीय बुबा प्राध्यापक गणेश बल्लभ शर्मा तथा माता सुभद्रा शर्मा पौडेलको दोस्रो सुपुत्रको रूपमा महारथी श्री प्रभुराम शर्माको विक्रम सम्मत 2020 पौष 21 गते जन्म भएको हो। प्राथमिक तहको शिक्षा स्थानीय विद्यालयबाट हासिल गर्नुभएका महारथी श्री शर्मा निम्न माध्यमिक र माध्यमिक तहको शिक्षा काष्ठमाण्डप मरुटोल भगवती बारी स्थित शान्ति निकुञ्ज विद्यालयबाट सम्पन्न गर्नुभई विक्रम सम्मत 2035 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएको थियो। त्यसै गरी उहाँले विक्रम सम्मत 2056 सालमा त्रिभुवन विश्वविद्यालयबाट इतिहासमा एमए र विक्रम सम्मत 2071 सालमा भारतको मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनैतिक शास्त्रमा एमफिल गर्नुभएको छ। बाल्यकालको कुरा गर्दाखेरि चाहिँ अब अलिकति खेलकुदमा बढी रुचाउने अनि फुटबल खेल्ने गर्थ्यो। मेरो भाइ जन्मिएको बेलामा मैले सुने अनुसार चाहिँ आमाले भन्नुहुन्थ्यो, यो ठुलो मान्छे बन्छ भनेर मेरो हजुरबाले भनिबस्थ्यो अरे। परम्परागत रूपमा हामी शैक्षिक क्षेत्रमा लागे पनि हाम्रो भाइले चाहिँ सैनिक सेवामा लागेर त्यहाँको उन्नति र प्रगतिको लागि आफूले योगदान दिन सक्ने क्षमता चाहिँ अभिवृद्धि गरेको छ। भविष्यको गोरेटोलाई परिष्कृत र मजबुत बनाउने उमङ्ग जोस जागरका साथ उच्च शिक्षा हासिल गरे पश्चात सैनिक पेसाबाट राष्ट्र सेवा गर्न प्रभावित हुनुभई आफ्नो मनोकामनालाई साकार पार्ने दृढ 2039 साथ विक्रम सम्मत 2039 सालमा नेपाली सेनामा सेवा प्रवेशको शिलान्यास गर्नुभएका महारथी श्री शर्मा तत्कालीन शाही नेपाली सैनिक शिक्षालय खरिपाटी बाट तालिम सम्पन्न गरी विक्रम सम्मत 2040 साल चैत्र 16 गतेबाट श्री पुरानो गोरखगढको सहायक सेनानी दर्जामा नियुक्त हुनुभएको थियो। हामी 20 बेसिकमा 2039 साल पुस 2 गते प्रवेशको सुरुवात दिनदेखि नै उहाँलाई हामीले अति मिलनसार सभ्य शालीन व्यक्तित्वको रूपमा पायौँ। साह्रै भद्र भलादमीको रूपमा पाएका थियौँ र अलि सुरुदेखि नै नेतृत्व क्वालिटीको पनि हुनुहुन्थ्यो। 2040 सालमा त्यति बेलाको चाहिँ नि सैनिक शिक्षाले खरिपाटी र अहिले प्रतिष्ठान पहिलोचोटि सिनियर अधिकृत क्याडेटको रूपमा उहाँसँग त्यहाँ भेट भएको, त्यसपछि यङ अफिसर्स कोर्स पनि हामीले सँगै गरेको। उहाँ चाहिँ नि एकदम ज्यादै सामान्य सरल प्रकृतिको चाहिँ नि व्यक्तित्व भएको मान्छे, मिलनसार भद्र मान्छे चाहिँ नि हुनुहुन्छ। हामीले सँगै बस्यौँ, सँगै काम गऱ्यौँ, सँगै पसिना बगायौँ, सँगै हाँस्यौँ, सँगै खेल्यौँ। यी सबै कुराबाट उहाँ चाहिँ एउटा राम्रो दूरदृष्टि, एउटा परिपक्व र राम्रो पेसागत ज्ञान भएको पाएँ र उहाँ चाहिँ एउटा आफ्नो काममा चाहिँ राम्रो ऊर्जावान अधिकृतको रूपमा मैले उहाँलाई पाएँ। महारथी श्री शर्मा विक्रम सम्मत 2049 साल वैशाख 12 गते धर्मपत्नी श्रीमती सुनिता शर्मासँग विवाह बन्धनमा बाँधिनु भएको थियो। हाल उहाँहरूका दुई सुपुत्रीहरू मौनिक्षा र श्रेया हुनुहुन्छ। लगभग 39 वर्षको अविच्छिन्न राष्ट्र सेवामा समर्पित रहेर उहाँले अनाश्रित गुल्मपतिको हैसियतले तत्कालीन श्री भैरव गुल्मको गुल्मपतिको जिम्मेवारी सम्हाल्नु भएको थियो भने श्री पुरानो गोरखगढको गणपति र श्री नम्बर 3 तथा 6 पदिक वाहिनी एवं मध्य प्रितनाको सफलतापूर्वक कमान्ड सम्पन्न गर्नुभएको थियो। त्यसै गरी उहाँले जङ्गी अड्डा तहमा सैनिक सचिव, भर्ना छनौट निर्देशक, नीति तथा योजना निर्देशकको रूपमा जिम्मेवारी सम्हाल्नुका साथै सहबलाध्यक्ष, युद्ध कार्य महानिर्देशक, सम्भारथीको अतिरिक्त बलाध्यक्ष एवं बलाधिकृतको जिम्मेवारीहरू समेत सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। महारथी श्री शर्माले स्वदेशतर्फ वृत्ति विकासका सम्पूर्ण तालिमहरू उत्कृष्ट नतिजाका साथ सम्पन्न गर्नुभएको छ भने विदेशमा समेत महत्त्वपूर्ण तालिम, सेमिनार र वर्कसपहरूमा उल्लेख्य सहभागिता जनाउनु भएको छ। मित्र राष्ट्र भारतबाट नेसनल डिफेन्स कोर्स सम्पन्न गर्नुभएका महारथी प्रभुराम शर्माले संयुक्त राज्य अमेरिकाबाट एक्जिक्युटिभ तहका विभिन्न विषयक सेमिनार एवं सम्मेलनहरूमा सक्रिय सहभागिता जनाउनु भएको छ।
यसका साथै उहाँले भारतमा गुणमापक तालिम मध्ये टेक्निकल अफिसर तालिम, थाइल्याण्डमा इन्डो पेसिफिक चिफ अफ डिफेन्स कन्फरेन्स, पाकिस्तानमा इन्टरनेसनल डिफेन्स एक्जिबिसन एन्ड सेमिनार र बङ्गलादेशमा युएन पिस किपिङ अपरेसन कन्टिन्जेन्ट कमान्डर कोर्स सम्पन्न गर्नुभएको छ। यसका अतिरिक्त उहाँले विभिन्न समयमा बायोलेटरल एवं मल्टिलेटरल मिटिङमा प्रभावकारी रूपमा नेपाली सेनाको प्रतिनिधित्व समेत गरिसक्नु भएको छ। आफ्नो सैनिक सेवाको दीर्घ अवधिमा सबै तह र चरणहरूमा सेवारत रही उत्कृष्ट अनुभव र उच्च पेशागत ज्ञान प्राप्त गर्नुभएका महारथी श्री शर्माले विक्रम सम्बत 2057 सालमा पूर्वी टिमोर स्थित संयुक्त राष्ट्र संघको अन्टेट 3 शान्ति मिशनमा नारायण दल गुल्म तथा विक्रम सम्बत 2061 सालमा कङ्गोमा मनुक 2 मिशनमा पुरानो गोरखगणको सफलतापूर्वक कमान्ड सम्पन्न गर्नुभएको थियो। नेपब्याट कङ्गोमा म चाहिँ इटुरी ब्रिगेडको ब्रिगेड अपरेसन्समा चिफ एमआइओ थिएँ। नेपाली फौज चाहिँ उक्त हटस्पटको महागी भन्ने ठाउँमा तैनात थियो, बटालियन हेडक्वार्टर। त्यो युएन म्यान्डेट चाहिँ हामी च्याप्टर 6 युएनले च्याप्टर 6 काम गरिरहेको थियो। उहाँहरूको एरियामा एफएनआई भन्ने एकदमै कुख्यात नोटोरियस बहुतै खतरनाक समूह थियो। अरूले चाहिँ आत्मसमर्पण र हत्या समर्पण गरेको थियो। त्यो टोलीले नगर्दाखेरि हामी संयुक्त राष्ट्र सङ्घकै इतिहासमा पहिलो बटालियन लेभलको अपरेसन्स, मिलिट्री अपरेसन्स भएको होला। एन्ड्रियल क्याम्पमा रेडको प्लान गरेर अपरेसन गरेर त्यो मा मुठभेट पनि भयो हतियारधारी समूहसँग। 4-5 हतियारधारीको पनि मृत्यु भयो। उहाँ आफै अपरेसनमा लिड गरेर जानुभएर क्याम्पलाई डिसमेन्टल गरेर हटाउन सफल हुनुभयो। अब तिमी गरेर कुरा गर न। त्यस्तै गरेर अन्य क्याम्प पनि हटाउनु भयो। आरु क्याम्प, महागी क्याम्प गरेर होल नेपब्याट एरियामा त करिब करिब 19,000 हतियारधारीहरूको हतियारहरूलाई दिसाम गरेर युएनलाई बुझाउनलाई सफल हुनुभयो। वी मस्ट युनाइट एन्ड मेक वेपन फ्री जोन इन इतुरी डिस्ट्रिक्ट। त्यसै गरी उहाँले विक्रम सम्बत 2065 सालदेखि 2068 सालसम्म बङ्गलादेशको राजधानी ढाका स्थित नेपाली राजदूतावासमा सैनिक सहचारीको जिम्मेवारी वहन गर्नुभएको थियो। महारथी श्री शर्मा, सुप्रबल जनसेवा श्री तृतीय, गद्दी आरोहण रजत महोत्सव पदक तथा सैनिक सेवा पदक लगायतका विभूषण एवं विभिन्न मान पदवीहरूबाट विभूषित हुनुभएको छ। विक्रम सम्बत 2078 साल श्रावण 26 गतेदेखि कायम मुकायम प्रधान सेनापतिको रूपमा नेपाली सेनाको नेतृत्व सम्हाल्नुभएका श्री शर्मा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम विक्रम सम्बत 2078 साल भाद्र 24 गतेबाट महारथी दर्जामा पदोन्नति हुनुभई नेपाली सेनाको 44 प्रधान सेनापतिमा नियुक्त हुनुभएको छ। उहाँलाई सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाको परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले विशेष कार्यक्रमका बीच विक्रम सम्बत 2078 साल भाद्र 24 गते महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरी प्रधान सेनापतिको पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नवनियुक्त प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मालाई कार्यकालको सफलता र उज्जवल भविष्यको कामना गर्दै उहाँलाई नजिकबाट निहाल्ने आफन्त, अग्रज तथा सहकर्मीहरू शुभकामना सहित हौसला र भरोसाका अपेक्षाहरू टक्र्याउनुहुन्छ। सैनिक सेवामा प्रवेश गरेदेखि 38 वर्षसम्म निष्कलङ्क भएर र एउटा साङ्गठनिक क्षमता अभिवृद्धि गर्दै गएर व्यवस्थापन पक्षमा पनि राम्रो र उच्च कार्य दर्शाउँदै आएको र सिपाहीदेखि लिएर माथिल्लो दर्जाकासम्मलाई चाहिँ एउटा खुसी र गौरवको कुरा चाहिँ प्रदान गर्न सकुन् भन्ने कामना पनि गर्दछु। उनको कार्यकालमा चाहिँ नेपाली सेनाको इतिहासमा एउटा नयाँ चाहिँ इतिहास कायम गरेर आफ्नो पदभार चाहिँ अरूलाई सुम्पनेछन् भन्ने विश्वास पनि राख्दछु र यो देशले चाहिँ एउटा गौरव गर्न लायक सेनापति पाइयो भन्ने म शुभकामना दिन चाहन्छु। कुनै नीति निर्माण गर्दा सङ्गठनले नै ओन गर्ने खालको, सङ्गठनले आत्मसात गर्ने खालका नीति निर्माण गर्ने, सेनालाई चाहिँ एउटा ढिक्का बनाएर
सामूहिक प्रयासबाट अगाडि बढ्यो भने सफल र सही बाटोतिर गइन्छ। नेपाली सेनालाई चाहिँ एउटा एजाइल र एउटा इफेक्टिभ एन्ड इफिसियन्ट फोर्सको रूपमा, एउटा आधुनिक फोर्सको रूपमा ट्रान्सफर्म गर्ने उहाँलाई चाहिँ एउटा यो गोल्डन चान्सको रूपमा मैले देख्छु र मेरो यही नै उहाँलाई शुभकामना छ। कंग्रेचुलेसन्स बाबा, यो मोमेन्ट हाम्रो समस्त परिवारको लागि धेरै धेरै गर्वको पल हो। बाबा हजुरलाई एकदम धेरै धेरै बधाई छ। वी आर भेरी ह्याप्पी एन्ड वी विश यु अल द बेस्ट। We can't wait to see progression of Nepal and Nepal Army under your leadership. This promotion brings all kind of challenges and opportunities, Baba. But you are a great leader who will do his best for the well-being of Nepal Army and our nation, as you have done for last 39 years. 2009 ma hami singapore ma family vacation jada ek jana uncle aera baba ko hat samatera sir you are a very lucky man I see great things in you bhanera bhanu bhatyo I like to believe ki tyo uncle yo moment ko barema kura garirahanu bhatyo tara hajur ko yo achievement pure luck le matra aeko haina your 39 years of hard work dedication consistency and perseverance through all the challenges is what makes you deserving of being a leader and inspiration to the whole nation. Congratulations, Baba. We are so proud of you. I love you. Thank you. Sabailai. यस ऐतिहासिक खुसीको क्षणलाई आफ्ना मातापितासँग साथमा रहेर बाँड्न नसकेकोमा अभिभावकको भावना यसरी छचल्किन्छ। मेरा भाइ अहिले जुन उच्च सम्मानको पदमा पुगेका छन् त्यो देखेर हाम्रो कुल परिवार नस नाता इष्टमित्र सबै एकदम खुसी हुनुभएको छ। अहिले हाम्रा बुवा र मुवा हुनुभयो भए कति खुसी हुनुहुन्थ्यो होइन, त्यो चाहिँ अनुभव गर्न पाउनु भएन, त्यो एउटा चाहिँ दुःखको कुरा छ। हामी त एकदम गौरव मान्छ। गौरवमय परम्पराले ओतप्रोत भएको नेपाली सेनाको नेतृत्वदायी जिम्मेवारीमा 44 प्रधान सेनापतिको रूपमा नियुक्त हुनुभएको सु अवसरमा उहाँको उत्तरोत्तर प्रगति र सफल कार्यकालको लागि नेपाली सेनाका हामी सकल दर्जाले हार्दिक मंगलमय शुभकामना टक्र्याउँदै प्राप्त मार्ग निर्देशन अनुरूप संस्थागत हित र विकासमा एकबद्ध हुने प्रतिबद्धता व्यक्त गर्दछौ।